नमस्कार, कार्यक्रम सप्तकोशी बहसमा म अर्जुन सुवेदी तपाईँलाई हार्दिक स्वागत गर्दछु। सप्तकोशी बहस तपाईँको चासो र सरोकारका विषयमा कुराकानी गरिने कार्यक्रम हो। यो कार्यक्रम शुक्रबार र शनिबार बाहेक प्रत्येक दिन बिहान 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुनेछ। तपाईँ यो कार्यक्रम skonline.com.np समेत लगन गरेर संसारभर सुन्न सक्नुहुन्छ। नेपाल प्रेस युनियन नेपालको प्रजातन्त्रवादी पत्रकारहरूको साझा सङ्गठन हो। युनियनले स्थापना कालदेखि नै पत्रकारहरूको हकितमा आवाज उठाउँदै आएको दावी गरेको छ। नेपालका सञ्चारकर्मीहरूलाई सङ्गठित बनाई श्रमजीविका पक्षमा वकालत गर्दै आएको प्रेस युनियन अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ नेपालबाट सदस्यता प्राप्त गर्ने पहिलो संस्था भएको समेत दावी गरिँदै आएको छ। आज हामी यसै संस्था प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यसँग प्रेस युनियन तथा समग्र पत्रकारिताको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। पूर्व आउनु भएको छ, खास के को लागि आउनु भएको? पूर्व त खासमा चाहिँ नेपाल प्रेस युनियनको कार्यक्रम पनि छ धनकुटामा, त्यही सन्दर्भ साथीभाइसँगको भेटघाट, प्रेसको अवस्थाको वस्तुस्थिति अध्ययन यस्तै हो। प्रेस युनियनको नौ महाधिवेशन पनि अब हुँदैछ होइन? हुँदैछ, नजिक आइसक्यो। तयारी के कस्तो छ? ठिकै छ, अब हामीले आफ्नो निश्चित समयावधिभित्र गर्ने गरी जिल्ला अधिवेशनहरू द्रुत गतिमा भइरहेकै छन्। जिल्ला अधिवेशन सकिना साथै प्रदेशको अधिवेशनहरू गरिनेछ र केन्द्रीय महाधिवेशन यथाशीघ्र गर्ने प्रयासमा हामी छौँ र लगभग तयारी, आन्तरिक तयारी पुरा भइसकेको छ। कहिले चाहिँ होला, के अनुमान गर्न सकिन्छ? जति सक्यो छिटो, त्यति धेरै टाढा जाँदैन, हामी अहिले गरिसक्नुपर्ने थियो। विभिन्न प्राविधिक कारणहरूले गर्दा जिल्लाका अधिवेशनहरू बिस्तारै पछाडि गएको कारणले ढिलो भएको मात्रै हो, तर अब यथाशीघ्र छिटो जिल्लाको अधिवेशन सकिने बित्तिकै नै गर्छौँ हामी। यो अहिले यहाँको पूर्वी दौडा यही महाधिवेशनको तयारीकै लागि हो? त्यसरी सिधै महाधिवेशनको तयारी त भन्नु भएन, तर के भने साथीहरूसँगको भेटघाट र मुख्य कुरा चाहिँ धनकुटामा नेपाल प्रेस युनियनको जिल्ला अधिवेशन छ, त्यसलाई पनि एड्रेस गर्ने गरी पूर्वी क्षेत्रको घुमेर पत्रकारिताको वस्तुस्थिति अध्ययन पनि गरौँ भन्ने हो खास चाहिँ। पूर्वमा भटावट जिल्लाका अधिवेशनहरू भइरहेछन् होइन? यो अधिवेशनलाई चाहिँ यहाँले कुन रूपमा नियालिरहनु भएको छ? भनाइको मतलब चाहिँ अधिवेशन हुन चाहिँ अलिकति सकस परिरहेछ कतिपय जिल्लाहरूमा होइन? अब विवाद हुने अनि त्यसपछि अब अध्यक्षमा दावेदारी गरेका दुई तिनजना छन् भने अब आलो पालो सिस्टम पनि लागू गर्ने, यसरी चाहिँ अधिवेशन सम्पन्न भइरहेछ। अधिवेशन त अब अहिलेसम्म जे जति अधिवेशनहरू भए सहज ढङ्गले भएका छन्। यसको एउटा उदाहरण के हो भने देशभरका अधिकांश जिल्लाहरूले सर्वसम्मत सहमतिमा अधिवेशनहरू सम्पन्न गरेका छन्। यद्यपि कहीँ कतै निर्वाचनका कार्यक्रमहरू भए, कहीँ कतै भागभण्डाका अवस्थाहरू देखिए, अब अलिअलि मिलिजुली गर्ने कि आलो पालो भन्ने जस्ता पनि अवस्थाहरू देखिए, तर मलाई के लाग्दछ भने हो नि नेपाल प्रेस युनियनका सबै जिल्लाहरू आफ्नो अधिवेशन गर्न सक्षम थिए, सक्षम छन् र सक्षम भएकै कारणले समयमा अधिवेशन गर्न सकेका छन्। यति हुँदाहुँदै पनि अलिअलि नेतृत्व हो, नेतृत्वमा जाने पाटोमा केही न केही तछाड मछाड, केही न केही तलमाथि भइ नै हाल्छ। त्यसैले त हामी निर्वाचन प्रक्रिया भन्ने गर्छौँ। निर्वाचन प्रक्रिया गरेर काबिल र सक्षम र क्षमतावान नेतृत्व आउने प्रक्रिया पनि त्यही हो। त्यसकारण चाहिँ मलाई लाग्दछ जिल्लाहरू स्वयंमा सक्षम छन् र आफ्नो अधिवेशन समयमा गर्न आतुर पनि छन्। जस्तो अब पाँच थरकै कुरा गर्ने हो भने, सुनसरीकै कुरा गर्ने हो भने, मोरङकै कुरा गर्ने हो भने त अब एउटा नेतृत्व गर्न सक्ने एउटा मान्छे नभए जस्तो दुईजना, त्यसो मैले बुझेँ तपाईँको कुरा, त्यसो हुनु हुँदैन थियो होइन? दुई दुईजना लाग्ने प्रक्रिया चाहिँ यो त्यति राम्रो प्रक्रिया चाहिँ होइन। तर के भने अवस्था र परिस्थितिजन्य निर्णय लिनुपर्ने कतिपय ठाउँमा भएका कारणले गर्दा निर्वाचन गरेर आपसमा विभाजनको स्थिति सिर्जना गर्नभन्दा केही न केही मिलिजुली जाने वातावरण सिर्जना गर्नु चाहिँ सङ्गठनको हितमा रहन्छ र समग्र पत्रकारिताको व्यावसायिक वृत्तिका लागि समेत त्यसले मद्दत पुर्याउँदछ कि भन्ने हेतुले त्यो गरिएको हो खास। तर केन्द्रमा पनि यो देखिन्छ? केन्द्रमा हुँदैन, त्यस्तो सम्भावना छैन। होइन, जस्तो अब मिलिजुली जान सकिन्छ, किन नसकिने? मिलिजुली त मिलिजुली जान सकिन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु नि, नेपाल पत्रकार महासङ्घको गएको चाहिँ निर्वाचन प्रक्रियामा जाँदाखेरि पनि हामी धेरै हदसम्म मिलेर गयौँ नि त, मिलेर गयौँ। प्रदेशको निर्वाचनमा हामी मिलेर गयौँ चाहिँ, पत्रकार महासङ्घको प्रदेशको निर्वाचनमा हामी सबैजना मिलेर गयौँ। यथा सम्भव भएसम्मका सबै सङ्गठनहरूको नेतृत्वहरू एकै ठाउँमा बसेर अधिकांश मिलेरै त सहमति पद्धतिमै त गयौँ। केन्द्रीय महाधिवेशनको केन्द्रीय चुनावमा हामी एउटा पक्षसँग मिलेर गयौँ भने प्रदेशको चाहिँ अवस्थामा आइपुग्दा त हामी लगभग सबै पक्षसँगै मिलेर एक प्रकारको संरचना तयार गऱ्यौँ नि। त्यसकारण मिलिजुली जान्न सकिने अवस्थै छैन नि, यो महासङ्घको निर्वाचन नै एउटा उदाहरण छ नि। जस्तो दीपक आचार्य आठौँ महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष भएको मान्छे, अब नौ महाधिवेशनमा चाहिँ अध्यक्षको दावेदारीका रूपमा पनि उहाँलाई हेरेको छ, उहाँको चर्चा पनि चलेको छ, यथार्थ के हो? स्वाभाविक छ, म अहिले वर्तमानमा वरिष्ठ उपाध्यक्ष हुँ, साथीहरूले यसको दावेदारको रूपमा मलाई देख्नु प्रस्तुत
प्रस्तुत हुनु र त्यही अनुसारको विश्लेषण गर्नुलाई अत्यन्त स्वाभाविक रूपमा लिएको छु। यहाँ भनेपछि आउँदो कार्यकालको अध्यक्षको दावेदार हो, घोषणा गरिदिनुहुन्छ? होइन, त्यो त बेला आइसकेको छैन। समय आएपछि मैले आफ्नो कुरा त राखि नै हाल्दछु, तर एउटा स्वाभाविक चाहिँ प्रक्रिया चाहिँ के हो भने म वर्तमानमा वरिष्ठ पनि छु, यो सङ्गठनबाट बाहिरिएको पनि छैन, त्यस कारण चाहिँ मेरा चाहिँ दावी अत्यन्त स्वाभाविक ढङ्गबाट चाहिँ हुन्छन्। अब वरिष्ठ उपाध्यक्ष मान्छे अध्यक्षमै अब दाबी गर्ने, अब यो अलिक बढ्दै बढ्दै जाने हो भने त होइन, अरू नयाँ साथीहरूले पनि अलिकति मौका नपाउने गरेको पनि यो युनियनमा? होइन, नयाँ साथीहरूलाई मौका नदिने भन्ने त कुरै छैन। नयाँ साथीहरूलाई न विधानले रोक्दछ न हाम्रो कुरा, प्रतिस्पर्धामा जाने सवालमा जो कोही पनि आउन सक्ने हाम्रो प्रजातान्त्रिक अभ्यास, प्रजातान्त्रिक चरित्र र विधानले व्यवस्था गरेको र प्रेस युनियनको दर्शनले पनि त्यसैलाई चाहिँ अङ्गीकृत गराए हुनाले यो सम्भव छ, यो मिल्छ। तर के छ भने अब सामान्यतया भनौँ न दाबीमा जाने अवस्थामा चाहिँ एउटा ठुलो लगानी भइसकेको हुन्छ नि त, सेकेन्ड म्यान भएर दोस्रो व्यक्ति भएर मैले सङ्गठनमा अलिक बढी लगानी गरेँ कि भन्ने मलाई लाग्दछ। त्यही पनि हेरौँ, अब केही छैन, प्रतिस्पर्धामा त जो कोही साथीहरू पनि आउन सक्नुहुन्छ, जोसुकैसँग पनि हुनसक्छ। जस्तो दीपक आचार्यलाई चाहिँ काठमाडौँमा कसैले पनि नचिन्ने भन्दै यहाँकै सङ्गठनका नेताहरूले चाहिँ यहाँको जस्तो अध्यक्षमा दाबी गरेको पनि चर्चा चलेको छ। त्यो हुनसक्छ, मलाई थाहा छैन, त्यो हुनसक्छ। अब चिन्नेलाई कस्तोलाई चिन्ने भन्छन् मलाई थाहा छैन। नेपाली पत्रकारिताको इतिहास हेर्ने हो भने र नेपाली पत्रकारितामा मैले गरेको लगानी हेर्ने हो भने उनी मैले 2051 सालदेखि अनवरत रूपमा नेपालका सबैजसो ब्रोडसिटका अखबारहरू र चाहिँ साप्ताहिक अखबारहरू र म्यागजिनहरूमा काम गरेँ। एउटा कुनै यस्तो बेला थियो जति बेला चाहिँ अब हामीले लेखेरै मात्रै भरिहाल्छन् कि जस्तो लाग्दथ्यो। त्यसकारण अब यो समयक्रमसँगै आयो होला, राजनीति गर्नेहरू कोही नेताको नजिक जानुभयो होला, कोही कहीँ जानुभयो होला। मेरो चाहिँ नि मेरो वास्तविकता भन्नुहुन्छ भने म कोही नेताको नजिक जान्न कहिल्यै पनि। मैले व्यावसायिक पत्रकारितालाई बाहेक अरू कुरालाई विश्वास पनि गर्दिनँ। पत्रकारिताको तथ्य र निष्पक्षपरक समाचारका लागि मैले सधैँ प्रेस गर्ने गर्छु। उदाहरणको लागि मैले कतिपय ठाउँमा मेरा भाषणहरू मेरा कुराहरू भन्दाखेरि राख्दाखेरि पनि मैले के भनेको हुन्छु भने तथ्य र निष्पक्ष र व्यावसायिक पत्रकारिताको लागि नै हामी लागेका हौँ, नत्र यो सङ्गठनको के अर्थ छ? त्यस कारण यस्ता खालका सङ्गठनहरू जति बन्छन्, यो सङ्गठनहरू बन्ने जो सङ्गठनहरू अगाडि बढ्ने भनेको व्यावसायिक वृत्ति विकासका लागि, उनीहरूको संरक्षणका लागि, श्रमको मूल्यको निर्धारणका लागि, पत्रकारहरूको संरक्षण र सम्मका लागि, पेसागत हकहितका लागि र तपाईँको के हो भने एउटा भोलिको पुस्ताका लागि नेपाली पत्रकारितामा टिक्न सकिने, बाँच्न सकिने र व्यावसायिक मुखी बनाउनु भएर हिँड्न सकिने बनाउनका लागि केन्द्रित हुने हो। त्यस कारण हरेक दिन नेता कहाँ जान्छ, हामी पोलिटिकल पार्टी हो र, त्यस कारण चाहिँ म कोही नेता कहाँ जान्छ, त्यस कारण कम चिन जान्छ भन्ने होला, त्यो स्वाभाविक छ। तर अब यहाँले भने जस्तो त छैन, तर अब हरे माउ पार्टीमा गुटबन्दी भए जस्तो अब भातृ सङ्गठनहरू पनि गुटबन्दी छ, युनियनमा पनि गुटबन्दी प्रष्टै देखिया छ। नेपाल प्रेस युनियन नेपाली काङ्ग्रेसको भातृ सङ्गठन होइन, एक होइन। यो कस्तो छ भने डेमोक्रेसी, डेमोक्रेसीमा र डेमोक्रेटिक कल्चरमा विश्वास गर्ने चाहिँ यो अर्गनाइजेसन हो, सङ्गठन हो। कङ्ग्रेसले प्रजातन्त्रमा विश्वास राखेको आफ्नो स्थापना कालदेखि भएका कारणले गर्दा काङ्ग्रेससँग निकटता देखिएको हो। तर यसले काङ्ग्रेसलाई पछाडि लाग्नुपर्ने, काङ्ग्रेसले समाचारलाई प्रधानता दिनुपर्ने यस्ता केही कुराहरू छैनन्। त्यो हुँदा पनि हुँदैन। निष्पक्ष तथ्य निष्पक्ष समाचार सम्प्रेषित गर्ने सवालमा नेपाल प्रेस युनियन कटिबद्ध छ, यसको आफ्नो स्थापना कालदेखि आजसम्म। यति मात्रै हो कि प्रजातान्त्रिक अभ्यासभित्र मात्रै प्रेस स्वतन्त्रता फस्टाउँछ भन्ने मान्यता हामी पनि राख्दछौँ, कङ्ग्रेसले पनि राख्दछ। त्यति एउटा कारणले कङ्ग्रेससँगको निकटता देखिन्छ, अरू कुनै कारणले कङ्ग्रेससँगको निकटता देखिँदैन। त्यस कारण यो गुट उपगुट अगलम बगलम यो जो मार्केटमा चर्चामा ल्याइन्छ त बजार हो, बजारमा अनेक प्रकारका चर्चा हुन्छन्। तर त्यो चर्चाभित्र साँच्चीकै तपाईँले भने जस्तो गुट उपगुट पत्रकारिताभन्दा बाहिर रहेर नेतृत्वको नेताको पछि पछि लाग्ने यो क्यारेक्टर व्यक्तिगत क्यारेक्टर होला मान्छेको, संस्थागत क्यारेक्टर नेपाल प्रेस युनियनको होइन। र म चाहिँ व्यक्तिगत रूपमा पनि त्यो क्यारेक्टरको घोर विरोधी मान्छे हो। म कुनै पनि त्यस्तो चाहिँ नेतृत्व तहमा पार्टीका पछाडि लगाएर यो विकास हुन्छ भन्ने मान्छे, यसको यो बडा फरक पेसा हो। तपाईँलाई भन्छु, पत्रकारिता पेसा भनेको जनउत्तरदायी पेसा हो, यो जनताप्रति बढी उत्तरदायी हुन्छ यो पेसा। यो पेसामा तपाईँले नागरिक विश्वास आर्जन गर्न सक्नु भएन भने, नागरिकले तपाईँलाई अलिकति मात्र शङ्काको दृष्टिकोणले हेऱ्यो भने पनि यो पेसा धरापमा पर्छ। यो पेसा धरापमा पऱ्यो भने तपाईँको जागिर धरापमा पर्ने होइन कि, नागरिकको अधिकार, नागरिकको सर्वोच्चता धरापमा पर्छ।
त्यसकारण नागरिकको हक अधिकार सुरक्षित गर्नका लागि, सूचनाको हकको प्रत्याभूत गराउनका लागि नागरिकको विश्वास आर्जन गर्न जरुरी छ। तपाईँको सबैभन्दा ठुलो बजार भनेको, सबैभन्दा ठुलो मार्केट भनेको नागरिक समाज हो। नागरिकले तपाईँलाई जुन दिन पत्याउन छोड्छन् तपाईँको मार्केट धराशायी हुन्छ, जहाँ तपाईँ बिकाउ हुनुहुन्छ, बिक्री हुनुहुन्छ। त्यसले आफ्नो बिक्री हुने ठाउँलाई बढी केन्द्रित गर्ने हो, नेतालाई होइन। नेताका समाचार केन्द्रित हुन सक्छन् तपाईँको, हाम्रो यो चाहिँ थर्ड वर्ल्ड कन्ट्रिजहरूमा के हुन्छ भने पोलिटिकल लिडरले केमा स्पिच डेलिभर गरिरहेछ भन्ने कुरालाई जनताले ध्यान दिन्छ र त्यो ब्यानर न्युज बन्ला। तर तपाईँ नेता या पार्टीका पार्टी मुखी चाहिँ हुँदैन, यो जनता मुखी नै हुनु जरुरी छ पत्रकारिता, किनकि यो जनउत्तरदायी पेसै हो। तर यहाँले त्यसो भनिरहँदाखेरि जस्तो अब प्रेस युनियनकै केही महाधिवेशनकै कुरा गर्ने हो भने टिकट लिन जाने ती नेता कहाँ, अनि नेताले नै हस्तक्षेप गर्ने अवस्था त छ नि त? होइन, छ त्यो स्वाभाविक हुन्छ, स्वाभाविक। नेता मात्रै होइन कि अब छोड्नु, नेताले मात्रै होइन, नेताका अरूले पनि जो समाजका प्रभावशाली र प्रभुत्वशाली व्यक्तित्वहरू हुन् तिनले यस्तो सोसल अर्गनाइजेसनहरू जो चाहिँ अथवा यस्ता विकास खालका सङ्गठनहरूलाई हस्तक्षेपकारी भूमिका निर्वाह गर्न चाहन्छन्। त्यो पोलिटिकल कल्चर हो। राजनीतिक संस्कार भनेको के हो भने सामान्य तपाईँको गुठीमा, सामान्य मन्दिरमा बनेको चाहिँ समितिमा, कुलो निर्माणको समितिमा समेत राजनीतिक दृष्टिकोण राख्न चाहिन्छ, खोजिन्छ। तर त्यसको पछाडि लाग्ने नलाग्ने भन्ने कुरा हो क्या, राख्ने त राख्ने भयो, उप पोलिटिकल लिडर भएर राख्ने भयो। तपाईँ त जर्नलिस्ट हो नि, किन पछाडि लाग्नुहुन्छ? तपाईँ त जनतै चाहिँ पछाडि लाग्नुहोस्। मैले भने त तपाईँको पेट त्यति बेला मात्रै सुरक्षित रहन्छ अथवा तपाईँको जागिर अथवा तपाईँको पेसा त्यतिखेर मात्रै सुरक्षित रहन्छ जतिखेरसम्म तपाईँलाई नागरिकले विश्वास गर्छन्। यदि नागरिकले विश्वास गर्न छोडेका दिन त तपाईँको पेसा धराशायी भयो नि, तपाईँको बजार घुम्यो नि, जहाँ तपाईँले यति धेरै लिसनरहरू छन्, कहाँ छन् त तपाईँको रेडियो सुन्ने मान्छे अधिकांश को छ त? नागरिक छन्। तिनले तपाईँलाई विश्वास गर्न छोड्यो भने तपाईँको कहाँ पुग्नुहुन्छ स्थिति? त्यसलाई नागरिक विश्वास आर्जन गर्नु जरुरी छ। तपाईँले कार्यक्रम सप्तकोशी बहस सुनिरहनु भएको छ। सप्तकोशी बहसमा आज हामी नेपाल प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग कुराकानीलाई म थप निरन्तरता दिन चाहन्छु। जस्तो प्रेस युनियनले चाहिँ पत्रकारको हकहितका लागि चाहिँ के गरिरहेको छ त, यो गरेका छौँ भनेर कसरी प्रस्ट्याउनुहुन्छ? नेपाल प्रेस युनियन नेपालको अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको पहिलो सदस्य संस्था हो। यसले जुन दिन आफू स्थापना भयो 2040 सालमा, यसको विधानले, यसको दर्शनले र यसका एफिलिएसन भएका अर्गनाइजेसन्सहरू हेरेर यसले सम्पूर्ण रूपले यो पत्रकारिताको पेसाप्रति कटिबद्ध देखिन्छ। यो श्रम विभागमा दर्ता भएको हो, त्यसकारण यसले पत्रकारिताको श्रमको मूल्यमा कहिल्यै सम्झौता गरेन, आफ्नो स्थापना दिएन आजसम्म। र यो अहिले पछिल्लो चरणहरूमा हामीले श्रमजीवी पत्रकार ऐन भन्यौँ, त्यसको कार्यान्वयनका कुराहरू गऱ्यौँ, न्यूनतम पारिश्रमिकका कुराहरू गऱ्यौँ। यी पछिल्ला चरणमा यी कुराहरूमा पनि नेपाल प्रेस युनियनको ठुलो कन्ट्रिब्युसन, ठुलो योगदान छ। तर सुरु आफ्नो यसले स्थापना कालदेखि नै यो श्रम विभागमा दर्ता भएको, श्रम ऐन अन्तर्गत दर्ता भएको कारणले पनि यसले के गर्दथ्यो त भन्दा, हामी श्रमिक हौँ र हाम्रो श्रमको मूल्य पाउनुपर्छ, मालिकलाई कहिल्यै प्रदान हुँदैन, श्रमिक प्रदान हुन्छ भन्ने मान्यता अगाडि राख्यो। त्यसरी अर्को कुरा यसले के गर्यो भने डेमोक्रेटिक कल्चरभित्र, प्रजातान्त्रिक अभ्यास र संस्कृतिभित्र मात्रै प्रेसको स्वतन्त्रता जगजाहेर हुन्छ, रहन सक्छ भन्ने कारणले यसले प्रेस स्वतन्त्रता अक्षुण्ण राख्ने कोसिस गर्यो सधैँ। र यसले प्रेस स्वतन्त्रतामाथि कहिले पनि सम्झौता गरेन, कहिले पनि विश्वास गर्दैन। प्रेस चाहिँ तपाईँको स्वतन्त्र विरोधी गतिविधिप्रति है, प्रेस स्वतन्त्रता विरोधी गतिविधिहरूमा यसले कहिल्यै सम्झौता गर्दैन। अहिले पनि तपाईँको सरकारले ल्याएको देवादी संहिता भन्नुहोस् या विद्युतीय कारोबार ऐन भन्नुहोस्, यी सम्पूर्ण कुराहरूमा नेपाल प्रेस युनियनले विरोध जनाइराखेको छ। र जहिलेसम्म तपाईँको प्रेस पूर्ण रूपमा स्वतन्त्रता हुँदैन अथवा प्रेसले निर्बाध ढङ्गले आफ्नो अभिव्यक्ति चाहिँ प्रकट गर्न पाउँदैन, त्यो चाहिँ नागरिकको अधिकार खोसिन्छ यो या त्यो ढङ्गले भन्ने कुरा हामी मान्यता राख्छौँ। यी सब कुराहरूमा नेपाल प्रेस स्थापनाका लागि आजसम्म 1, 2, 3, 4 गरेर अगाडि बढेको छ। जस्तो प्रेस युनियनले यो कार्यक्रम गरिरहेछ, यो काम गरिरहेछ भनेर यहाँले भनिरहँदाखेरि यहाँहरू जस्ता सङ्गठनका नेताहरूले चाहिँ, सङ्गठनका प्रमुखहरूले चाहिँ अलिकति मुखसकला पत्रकारहरूले गर्ने गुनासो के भने, अलिक सङ्गठन पनि अलिकति काठमाडौँ केन्द्रित भयो, देश त संघीयतामा गइसक्यो भन्ने पनि भनाइ छ, होइन? अलिक तपाईँहरू काठमाडौँ केन्द्रित नै हुनुभएको हो। म यहाँलाई एकदम स्पष्ट शब्दमा भन्दा, अधिकांश कुराहरू काठमाडौँ केन्द्रित रहे जुन हुनुहुँदैन। पत्रकारिता झन् हुँदै हुँदैन। पत्रकारिता एउटा यस्तो पेसा हो जसमा मैले धेरै वर्ष अगाडिदेखि भन्दै आएको छु, यो मफसल र केन्द्र भन्ने हुँदैन पत्रकारिता गर्दा चाहिँ। किन हुँदैन त भन्दा, तपाईँले लेखेको समाचार अथवा तपाईँले सम्प्रेषित गरेको समाचारले पार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय दूरगामी प्रभाव एउटै हो, चाहे तपाईँ सिंहदरबारमा बसेर समाचार सम्प्रेषित गर्नुहोस्, चाहे संसद भवनमा बसेर गर्नुहोस्, चाहे तपाईँ चाहिँ यो सप्तकोशी एफएममा बसेर गर्नुहोस्, चाहे इटरीको चोकमा बसेर पठाउनुहोस्। तपाईँले पठाएको समाचारले पार्ने प्रभाव राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा एउटै हो। त्यसकारण यो समाचारको प्रभावले पत्रकारिताको मूल्य एउटै हो।
मफसल खालि हामीले मफसललाई किन प्रदान गर्नुपर्ने छ त भन्दा साना साना संस्थाहरू खुलेका हुन्छन्, सानसाना अखबारहरू खुलेका हुन्छन्, सानो सानो लगानीमा रेडियोहरू खुलेका हुन्छन्। त्यस कारण हामीले सरकारको 400-500 करोडको जुन चाहिँ विज्ञापन काठमाडौँ केन्द्रीकृत विज्ञापन छ त्यसलाई हामीले अब तपाईँको पूर्ण रूपमा प्रदेशमा लिएर आएर त्यो जिल्ला जिल्लामा गाउँ गाउँमा खुलेका नयाँ नयाँ रेडियोहरू नयाँ नयाँ अखबारहरू जो फर्स्ट आउँछन् तिनलाई दिनुपर्छ भन्ने मान्यता, र यस लोक कल्याणकारी विज्ञापनको सवाल हामीले त्यस कारण पनि उठाएको हो। अर्को तपाईँको स्थानीय स्तरमा पनि विज्ञापन दिनलाई म अहिले पनि यही रेडियोबाट पनि आह्वान गर्दछु कि यो रेडियो अथवा यी सञ्चार माध्यमहरू तपाईँ आम नागरिकका तपाईँ विज्ञापनकारी व्यापारीहरूका हो, तपाईँलाई म्यासेज डेलिभर गर्नको लागि बसेको सोसल अर्गनाइजेसन हो, जनउत्तरदायी अर्गनाइजेसन हो। त्यस कारण तपाईँले यसलाई प्रमोट गर्न सक्नुभयो भने, यसलाई हौसला बढाउन सक्नुभयो भने, केही विज्ञापन दिन सक्नुभयो भने यसले तपाईँकै आवाज बोलिदिन्छ र कति बोल्न नसक्ने मानिसहरूको आवाजलाई मुखरित गर्छ। त्यस कारण त्यो प्रकारको वातावरण तयार गर्नुपर्दछ र नेपाल प्रेस युनियनले त अहिले आफ्नो विधानमा प्रदेशलाई पूर्ण अधिकार स्वतन्त्र प्रदेशको कल्पना गरेर बनाएको छ। आशा गरौँ अब मलाई लाग्दछ तल तलसम्म नै यो हुन्छ होला। अब जस्तो यहाँले त्यसो भनिरहँदाखेरि त अब म फसलकै केही मिडियाहरूको कुरा गर्ने हो भने समग्र पत्रकारहरूको हकितको लागि चाहिँ हामीले काम गरिरहेको छौँ भनिरहँदाखेरि यहाँले चाहिँ अब यहाँकै उपत्यका बाहिरकै पत्रकारहरूको कुरा गर्ने हो भने मिडिया हाउसको कुरा गर्ने हो भने अलिक दयनीय अवस्था छ, यसलाई उकास्न चाहिँ के गर्नु पर्ला? एक त अब अलिकति तपाईँको आधुनिक संस्कृतिमा पनि छिर्न सक्नु पर्यो, अब क्षमतावान साथीहरूको संलग्नता रहन पऱ्यो र त्यसलाई तपाईँको ज सानो सानो बनाउने, सानोबाट सुरु गर्ने, सानोबाट तपाईँको समाचार भन्ने चिज सस्ता ठुलो देखाएर ठुलो बिल्डिङ लिएर मात्रै हुँदैन, सानो सानो खर्च थोरै गरेर पनि केही दिन सकिन्छ। तपाईँ 24 घन्टा खोल्नुपर्छ भन्ने छैन, 2000 वाटमा रेडियो बजाउनुपर्छ भन्ने छैन नि, 3 घन्टा मात्रै दिनुहोस्, स्पिच डेलिभर गर्नुहोस्, जे दिन खोजेको त्यो दिनुहोस्, जुन आवाज मुखरित गर्नुपर्ने छ त्यसलाई गरिदिनुहोस्, त्यसले धेरै राम्रो गर्छ। तर अब म स्थानीय सरकारलाई पनि आह्वान गर्दछु कि स्थानीय स्तरमा अब तपाईँले सञ्चार माध्यमहरूलाई एकदमै सक्षम सबल बनाउन सक्नु भएन भने यो अन्तत गएर यो तपाईँको यो स्थानीय सरकार चल्ने या नचल्ने, प्रदेश सरकार टिक्ने या नटिक्ने कुरामा यसले अर्थ राख्दछ। प्रदेश सरकारमा स्थानीय जति कानुनहरू बन्दछन्, जति तपाईँको स्थानीय तहमा पिपुल्स पार्टिसिपेट भनिन्छ, जनताको प्रत्यक्ष सहभागिता भन्ने कुराहरू छन्, अहिले कसले बस पहिरवी चलाइदिएछ? सञ्चार माध्यम मात्रै एउटा त्यस्तो माध्यम हो जसले नागरिकको अधिकार प्रदेशमा या स्थानीय स्तरमा के हुन्छ, सरकार र उनीहरूको बिचको अन्तर सम्बन्ध भन्ने चिजलाई बहस पहिरवी गरिदिएको छ। त्यस कारण यसलाई व्यवस्थित गर्न सकिएन भने, यसलाई चलाउन सकिएन भने, यसलाई ऊर्जावान बनाउन सकिएन भने घाटा कला हो त भन्दा तपाईँ त सञ्चार माध्यम हो नि, आज यहाँ जागिर खानु भयो भने भोलि अर्को ठाउँ जानु होला, तपाईँलाई के पर्छ, एउटा जागिर न हो, तर यसको प्रत्यक्ष घाटा त नागरिकलाई पर्ने भयो नि, सूचनाको हकमाथि कुण्ठित हुने भयो नि। त्यस कारण यो चाहिँ सबैले बुझ्नुपर्ने कुरा हो, स्थानीय स्तरमा स्थानीय सरकारले, प्रदेश सरकारले र स्थानीय स्तरका व्यवसायीहरूले बुझेर सबैले लगानी गर्नुपर्छ भन्ने मलाई। एउटा फरक प्रसङ्गको कुरा गरौँ न, जस्तो अहिले प्रेस चौतारी र प्रेस सेन्टर चाहिँ एकीकरण भएका छन् होइन, उनीहरू मिलेका छन्, यसले युनियनलाई कस्तो प्रभाव पार्छ? एकदम राम्रो, त्यो त युनाइटेड हुनु मिल्नु, अब पार्टी मिल्यो त अब त्यो पार्टीसँग नजिक रहेका संस्थाहरू मिलिने भए, त्यसमा केही कुरा छैन। अब हामी योभन्दा अगाडि चाहिँ नि अब अलिक मिलिजुलीमा चौतारीभन्दा अलि यता चाहिँ क्रान्तिकारीसँग अलि बढी मिलेका थियौँ केन्द्रीय महासङ्घको चुनावमा, प्रदेश चुनावमा हामी सबै एकै ठाउँमा बसेर मिल्यौँ, त्यति बेला छुट्टी सकेका पनि थिएन, एकै ठाउँ भइसकेका पनि थिएन, त्यस्तो अवस्था थियो चौतारी गरेर, उसको त्यही केही फरक पर्दैन, त्यो त मिल्ने एकताबद्ध हुने, सङ्गठनलाई दह्रो बनाउने, आम कार्यकर्तालाई लिएर जाने, प्रभावशाली देखाउने र पत्रकारिताको वृत्ति विकासका लागि साँच्चीको क्रियाशीलतापूर्वक लाग्नेलाई त मेरो त हार्डली एकदम भित्र अन्तर्हृदयदेखि स्वागत छ र मेरो तर्फबाट नेपाल प्रेस युनियनतर्फबाट सम्पूर्ण रूपमा सहयोग पनि पुग्छ जतिखेर पनि। तर पत्रकार महासङ्घको नेतृत्व हत्याउन त गाह्रो पर्ला नि त यहाँलाई। केही छ हत्याउनु पर्छ भन्ने नै छैन, पत्रकार महासङ्घमा काबिल सक्षम व्यक्ति पठाउनु पर्छ भन्ने हो क्या, नेतृत्व हत्याउनु पर्छ भन्ने होइन, सक्षम जसले पत्रकारिताको व्यावसायिक वृत्ति विकासका लागि, नेपाली पत्रकारिताको माध्यमद्वारा समाजको रूपान्तरणका लागि र बहुआयामी विकासका लागि र हामीले परिकल्पना गरेको सुन्दर र समुन्नत नेपालका लागि पत्रकारिताको माध्यमद्वारा जे जति योगदान दिन सकिन्छ र पत्रकारिताको आफ्नै पेसागत सुरक्षा का लागि के गर्नुपर्दछ र व्यावसायिक
पत्रकारिताको उत्थानका लागि के गर्नुपर्दछ भन्ने यति कुरा बुझ्ने खालको नेतृत्व गए पुगेको त हत्यार आफ्नो मान्छे किन लानु पर्यो, काबिले क्षमतावान मान्छे लानु पर्यो, जुन कुरा हामी गर्न सफल छौँ आजसम्म। अब यो सेन्टर र चौतारीको गतिविधिलाई चाहिँ अलिकति, अब यहाँ त युनियनको वरिष्ठ उपाध्यक्ष होइन, अब यहाँले त युनियनले यो गरिरहेछ भनेर अघि यहाँले विस्तृत रूपमा भनिसक्नुभयो, अब यो अरू फरक सङ्गठनको गतिविधिलाई चाहिँ यहाँले कुन रूपमा नियालिरहनु भएको छ? होइन, ठिक छ, एउटा सङ्गठनले गर्ने काम जे जति छकिन्छ, जे जस्तो उहाँहरूको दर्शन छ, जे जस्तो विधान छ, जे जस्तो व्यवस्था छ, जे जस्ता चाहिँ नि शैली छ, त्यही अनुसार गर्ने हो। मैले त कसैले गरेन भन्दै भन्दिनँ, सबैका योगदान छन्, तलमाथिका कुरा हुन्, सबैको योगदान, सबै समाजको समुन्नतिका लागि समुदायका जसरी पृथक पृथक वर्गको उत्तिकै सहभागिता रहन्छ र उस्तै प्रकारका विभिन्न प्रकारले योगदान रहन्छन्। त्यस्तै पत्रकारिताको वृत्ति विकासका लागि, व्यावसायिक विकासका लागि, पेसाको सुरक्षाका लागि र पत्रकारिताको माध्यमद्वारा समाज उत्थान र रूपान्तरणका लागि ती सङ्गठनहरूले आफआफ्नो ढङ्गले आफआफ्नो विधानमा आफआफ्नो धन्द्र दर्शनमा केन्द्रित रहेर योगदान दिएका छन्। सबै सराहनीय छ, त्यस्तो चाहिँ अब हामीले गऱ्यौँ उसले गरेन त्यस्तो होइन केही। अब अन्त्यमा यहाँले त पूर्वलाई राम्ररी चिन्नु भएको छ होइन, पूर्वको पत्रकारिता त यहाँले कुन रूपमा हेर्नु भएको छ? नेपाली पत्रकारितामा सबैभन्दा बढी फर्स्ट आएको, सबैभन्दा बढी आवाजहरूलाई मुखरित गर्न सकेको र सबैभन्दा बढी व्यावसायिक बन्न सकेको पत्रकारिता पूर्वमै छ। हामीले पूर्वको पत्रकारिताबाट नेपालको चित्र हेर्ने आशा गर्नुपर्दछ। समग्र नेपालको पत्रकारिताको चित्र कोर्दै जाँदा, नक्सा कोर्दै जाँदा, पूर्वको जस्तै पश्चिममा होस्, पूर्वको जस्तै सुदूरमा होस्, पुरुषको जस्तै मध्यमा होस् भन्ने हामीले कल्पना गरेका छौँ। पूर्व साँच्चिकै भन्ने हो भने अत्यन्त प्रभावशाली पत्रकारिता, अत्यन्त जनमुखी पत्रकारिता र अत्यन्त चाहिँ तपाईँको दूरदराजका मानिसहरूलाई मुखरित गर्ने थुप्रै थुप्रै दृष्टान्त र उदाहरणहरू प्रस्तुत गरिसकेको पत्रकारिता पूर्वीय नेपालको पूर्वी क्षेत्रको पत्रकारिताले गरेको छ। म हार्दिक हृदयदेखि र नेपाल प्रेस युनियनको तर्फबाट पनि पूर्व क्षेत्रमा रहेर काम गर्नुभएका पत्रकार साथीहरू, पूर्व क्षेत्रमा आफ्नो लगानी गरेर खोलिदिनुभएका सञ्चार माध्यम खोल्नुभएका साथीहरू र यहाँ मेन कुरा त यहाँका पाठक, यहाँका दर्शक, यहाँका चाहिँ श्रोताहरू जसले चाहिँ निरन्तर पत्रकारिताकोलाई नै विश्वास मानेर, आधार मानेर त्यो सुन्ने, त्यो चाहिँ तपाईँको हेर्ने र त्यो चाहिँ पढ्ने बानी बसिनु बसालिदिनु भएको छ र यहाँका विज्ञापनदाताहरू जसले चाहिँ तपाईँले प्रभावकारी ढङ्गले विज्ञापन दिनुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु यो अवसरमा। अब अन्त्यमा नेपाल प्रेस युनियनको वरिष्ठ उपाध्यक्षको हैसियतमा शब्दकोशी एफएममा यो कुराकानी गर्ने मौका जुर्यो होइन, रेडियो सुनिरहने समग्र श्रोतालाई यहाँको केही भनाइ छ कि अन्त्यमा? रेडियो नै एउटा यस्तो माध्यम हो जसले तपाईँलाई अत्यन्त छिटो र सरल ढङ्गबाट समाचार सुन्ने अवसरहरू दिलाउँदछ। चाहे तपाईँ मैले देखेको त बिहान रेडियो आज मात्रै होइन, जति बेला रेडियो नेपाल मात्रै थियो त्यति बेला पनि रेडियो नै एउटा यस्तो माध्यम हो, सबैभन्दा ग्रुप, सबैभन्दा प्रभावकारी, सबैभन्दा सहज ढङ्गले उपलब्ध हुन्छ बाध्य भएका कारणले रेडियोको माध्यमद्वारा जनतालाई सूचना जागरुक गर्नका लागि, अत्यन्त ठुलो र आवाज खरिद गर्नका लागि